नमस्कार, म सुमन पुरी सप्तकोशी बसमा तपाईँलाई स्वागत छ। यो कार्यक्रम सप्तकोशी एफएम 90 MHz मार्फत हरेक दिन यही समय सुन्न सक्नुहुन्छ र यो कार्यक्रम skonline.com.inबाट संसारभर सुनिरहेको छ। यो कार्यक्रममा हामी विभिन्न समसामयिक विषयवस्तुमा कुराकानी गर्छौँ। एकसाथ यता चिसो बढेको छ, तराईमा चिसो हावासँगै उसु राख्दा जनजीवन प्रभावित छ। यस्तो बेलामा धेरैले सामान्य रूपमा लिने गरेको भए पनि जाडो अर्थात् चिसो मौसम स्वास्थ्यका लागि पनि जोखिममुक्त मानिन्छ। चिसोकै कारण विभिन्न रोगहरू वात्ते बढेको चिकित्सकहरूले बताएका छन्। चिसो बढेसँगै दम, निमोनिया, टन्सिल, ब्रोङ्केल, आजमा, रुवाखोकी, ज्वरो जस्ता रोग बढेका छन्। आज हामी चिसोबाट कसरी बस्ने र शरीरको हेरचाह कसरी गर्ने भन्ने विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ जिल्ला स्वास्थ्य कार्यालय सुनसरीका प्रमुख मुकुन्दराज गौतम। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। चिसो त अत्याधिक बढ्यो, हजुर, यस्तो बेलामा बिरामीहरूको संख्या पनि बढिरहेको छ। कस्ता कस्ता बिरामी अस्पतालमा आइरहेछन् जिल्ला स्वास्थ्य अस्पताल सुनसरी? अब अघि नै यहाँले भन्नुभयो जस्तै मुख्यतया अहिले आउने बिरामीहरू निमोनिया, दम, खोकी, ब्रोङ्काइटिस भएका बिरामीहरू नै हुन् हामी कहाँ आउने। यिनीहरू चाहिँ यो चिसोको कारणले बढेका बिरामीहरू केही मात्रामा आएका छन्। अब यो अघि पनि हामीले भन्यौँ चिसो त सामान्य रूपमा लिइन्छ धेरैले, होइन, तर चिसोको कारण चाहिँ मानिसको शरीरमा धेरै खाले समस्या हुन्छ भनिन्छ। के समस्या हुनसक्छ खास गरी दीर्घकालीका लागि भनेर? अब दीर्घकालीन समस्या भनेको मुख्य यिनीहरूले जस्तो दीर्घ रोगीहरू सुगरकै बिरामी किन नहोस् अनि दमको मुटुको रोगी, यो मृगौलाको रोगी, किडनीको रोगी यिनीहरूलाई चाहिँ यो बेलामा चिसोको कारणले गर्दा कम तापक्रम भएको अवस्था सिर्जना हुन सक्ने हुनाले त्यसले चाहिँ मुटुमा र अनि त्यसपछि मस्तिष्कमा पनि असर पार्ने गरी स्वास्थ्य समस्या आउन सक्ने हुन्छ। त्यसकारण यो भर्खरै जन्मेका नवजात शिशुदेखि लिएर एउटा चाहिँ ज्येष्ठ नागरिक, वृद्धावस्था भएका मानिसलाई पनि यो अवस्था चाहिँ खतरनाक पनि हुन सक्छ। भनेको चिसोले सामान्य रुवाखोकी मात्रै लाग्दैन, हजुर, हो, एकदम रुगाखोकी निमोनियादेखि लिएर यसको कारणले गर्दा लो टेम्परेचर अथवा तापक्रम कम भएको कारणले अरू रक्त सञ्चालनमा असर पारेर हृदयघात अथवा मस्तिष्कघातमा समेत असर पुग्न सक्छ। अहिले यो दिनौ जसो चाहिँ अब यो खास गरी तराईका केही जिल्लाहरूमा शीतलहरका कारण, चिसोको कारण मानिसहरू मरिएको समाचार आइरहेछ। यसको कारण पनि यही हो कि अरू केही हुनसक्छ मान्छेले मर्ने गरेको कुरा? यही नै हो, किनभने चिसो भइसकेपछि यो जसको चाहिँ दीर्घ रोग छ, जसलाई कुपोषण छ, जसले राम्रोसँग आफूलाई चाहिँ तातो खानेकुराहरू, पोसिलो खानेकुराहरू खान सक्दैन, अनि गर्भवती छन्, साना नानीहरू छन्, भर्खर जन्मेका शिशुहरू, यिनीहरूलाई नै बढी असर पार्ने हुन्छ। धेरै जस्तो अब यो सुगरका बिरामीलाई भन्नुभयो यहाँले, होइन, त्यसै गरी मुटुका, ब्लड प्रेसरका बिरामीहरूले, उनीहरूले यो विषयमा ध्यानै दिएको हुँदैनन्, हजुर, हो। अब हामीले कि दुईवटा तिनवटा कुराहरू हाम्रो समाजमा पहिला त ध्यान दिनुपर्ने, सतर्कता अप्नाउनु पर्ने कुरालाई मैले के भन्न चाहन्छु भने पहिलो कुरो जाडोमा रक्सी खाएपछि अनि तातो हुन्छ, धुम्रपान गरेपछि तातो हुन्छ भनेर यो खाने सुर्तीजन्य पदार्थ सेवन गर्ने हुन्छ नि, यो एकदमै रोक्नुपर्ने हुन्छ। जसले रक्सी खान्छ अथवा धुम्रपान यी आदि गर्छ तिनीहरूलाई नै बढी मर्ने सम्भावना हुन्छ तिनीहरूलाई, किनभने त्यसको उनको रक्त नलीहरू चाहिँ अलि फैलिने, रक्त सञ्चालनमा कम हुने भएर तिनीहरू नै बढी मर्ने हुनाले पहिलो कुरो यो रोक्नुपर्छ। अनि त्यसपछि आगो ताप्नेले पनि, आगो ताप्नु त राम्रो हो तर आगो तापेर घरका झ्यालडोगा थुनेर चाहिँ आगो ताप्नु हुँदैन, त्यसले गर्दा चाहिँ साना नानीहरू अथवा ठुलैले मान्छेलाई पनि आगो बालेर सुत्दाखेरि चाहिँ यो अक्सिजन नपुगेर मर्नुपर्ने अवस्था हुनाले पहिलो कुरो त हामीले रोक्नुपर्ने तातोको नाममा चाहिँ रक्सी खाने, धुम्रपान गर्ने र आगो ताप्ने, ढोका छुनेर यी तिनवटा कुरालाई चाहिँ एकदमै रोक्नुपर्ने हुन्छ। हामीले अघि भन्यौँ रोग अनुसारको कुरा, खास गरी मानिसहरू चिसोले पनि यो
ब्लड प्रेसर बढाउँछ का रोगीलाई समस्या हुन्छ भन्ने ज्ञान छैन. के कारणले चाहिँ यो ब्लड प्रेसर बढ्न सक्छ, यो चिसोको कारण र उनीहरूको मृत्यु हुनसक्छ, चिसोसँग कसरी जोड्ने ब्लड प्रेसरलाई? हजुर, ब्लड प्रेसर बढ्ने होइन, ब्लड प्रेसरका बिरामीहरूलाई अब यो शरीरमा तापक्रम कम, बाहिरको तापक्रम भएपछि शरीरमा पनि तापक्रम त्यसलाई चाहिँ शरीरलाई चाहिने तापक्रम मेन्टेन गर्नलाई उनीहरूको चाहिँ मुटुमा बढी काम गर्नुपर्ने भयो. यता चाहिँ उनीहरूको त्यस कारणले गर्दा नसाहरूमा रक्त सञ्चालन नलीहरूमा चाहिँ भएको असरले गर्दा मुटुमा चाहिँ हृदयघात हुने, मैले अघि नै भने हृदयघात हुन सक्ने, मस्तिष्क घात हुन सक्ने हुनसक्छ. अर्को कुरा हामी सुगरको पनि कुरा, चिनी रोगको पनि कुरा, चिनी रोगको चाहिँ के समस्या हुन्छ चिसोमा? हजुर, चिनी रोगको पनि उनीहरूको अब पहिलो कुरो त चिनी रोग हुने मान्छेको उनीहरूसँग रोगसँग लड्ने क्षमता इम्युन शक्ति तिनीहरूमा कम भएको हुनाले यो बेलामा चाहिँ यिनै अरू रुगाखोकी निमोनिया अरू कीटाणुहरूको आक्रमणबाट लागेको रोगले चाहिँ यिनीहरूलाई नराम्रो असर पार्न सक्छ. त्यस्तै गरेर दीर्घ रोगहरू अरू अरू दीर्घ रोगमा पनि यसले असर पार्छ. अब यो यहाँले भन्नुभयो चिसोबाट जोगिने कुरा खालि, यो चाहिँ सामान्य मान्छेलाई मात्र होइन दीर्घ रोगीलाई र ज्येष्ठ नागरिक बढिहाल्छ, चिसोबाट कसरी जोगिने? अब यहाँ भन्नुभयो अघि आगो ताप्न पनि डेन्जर छ. हजुर, अब मैले के अनुरोध गर्छु भने पहिले चाहिँ भर्खरै जन्मेको शिशुबाट मैले सुरु गर्छु. भर्खरै जन्मेका शिशु जसको सकेसम्म बच्चा जन्मिन अस्पतालमै स्वास्थ्य संस्थामै जानुपर्छ र त्यो शिशु जन्मिने बित्तिकै आमाले आफ्नो छातीमा कङ्गारुले जस्तै आफ्नो छातीमा कपडा नराखिकन खालीले बच्चालाई छातीमा टाँसेर अनि त्यसपछि न्यानो कपडाले बेरेर राख्ने अनि त्यसपछि गएर आफ्नो स्तनपान आफ्नो आमाको दुध 6 महिनासम्मको छ भने आमाको दुध मात्रै पटक पटक खान दिने, आमाले प्रशस्त झोल खानेकुराहरू खाने अनि त्यसपछि गएर यसरी न्यानो पारेर राख्ने, आफू पनि बस्ने गर्दाखेरि चाहिँ भर्खर जन्मेका शिशुहरूलाई चाहिँ बचाउन सकिन्छ. अनि त्यस्तै गरेर त्यही नै प्रक्रिया चाहिँ छातीमा टाँसेर राख्ने भागका प्रशस्त मात्रामा गेडागुडी अनि झोलिलो खानेकुराहरू तातो खानेकुराहरू 1 वर्ष मुनिका नानीहरूलाई पनि दिने अनि त्यसपछि तिनीहरूलाई त्यो खानेकुरा दिने, न्यानो कपडा लगाइदिने र अनि नेपाल सरकारले बजारमा किन्यो भने एउटालाई चाहिँ 5,000-6,000 पर्ने खोप 3 पल्ट दिने चाहिँ यो निमोनिया विरुद्धको खोप दिन्छ. यो नियमित खोपबाट दिइराखेको छ 6 हप्तामा अनि 10 हप्तामा अनि 9 महिनामा लगाउने खोप भएको हुनाले त्यो चाहिँ खोप पनि सँगसँगै लगाउँदाखेरि यो निमोनिया हुने कुरादेखि हामी चाहिँ बचाउन सकिन्छ. यो बच्चाको कुरा भयो, हजुर, सानो बच्चालाई यहाँले भन्नुभयो एक त अस्पतालमै प्रसुति गराउँ, हजुर होइन, घरमा अस्पतालमै प्रसुति गराउँ अनि घरमा लगिसकेपछि पनि सानो बच्चा छ भने 1 महिनासम्मको बच्चा छ भने अथवा 6 महिनाको छ भने पनि आफ्नो छातीमा आमाले टाँसेर राख्यो भने आमाको तापक्रमले बच्चामा सरेर चाहिँ उसको तापक्रम कायम राख्न र ऊ किनभने तापक्रम कम भएर नै मर्ने अथवा चाहिँ यो अरू समस्या हुने हुने हुनाले छातीमा टाँसेर राख्ने र न्यानो पार्ने काम महत्त्वपूर्ण हुन्छ. यो कहिलेकाहीँ चिसोमा चाहिँ खास गरी बच्चालाई तातो बनाउने नाममा धेरै लुगा लगाइदिने अनि एकदमै गर्मीमा तातो बनाइरहने तर सँगसँगै त्यसैबाट पसिना आएर पनि निमोनिया हुने, चिसो लाग्ने समस्या चाहिँ कतिको हुन्छ मान्छेले? त्यो चाहिँ हुँदैन किनभने तातो कपडा भएपछि त बच्चा रोइहाल्छ. एकदमै महत्त्वपूर्ण कुरामध्ये यो पनि हो, आमाले चाहिँ आफ्नो नानीलाई तातो पार्ने नाममा धेरै कपडा लगाइदिएर राख्दाखेरि कहिलेकाहीँ बच्चाहरू किनभने उसलाई अप्ठ्यारो हुने बित्तिकै रुने भइहाल्छ र अनि बच्चाहरू रुन्छन्, मेरो बच्चा रोयो दुध पनि खाएन अनि के समस्या भयो भनेर अस्पतालमा ल्याउँदा जाँच्नलाई कपडा खोलिसक्दा बच्चा रुन छोडेका पनि कतिपय बच्चाहरू हुन्छन्. त्यसकारण कपडा लगाइदिने साह्रै धेरै कपडा पनि होइन र अनि त्यसपछि कसिएर लगाउने पनि होइन, त्यसो गर्यो भने चाहिँ त्यो बच्चाहरूलाई न्यानो पार्ने तर चाहिँ कसिएको र धेरै कपडा नलगाउ. यानि त्यसपछि मुख्य चाहिँ तातो पारेर राख्ने र झ्याल ढोका पनि खुला राख्नुपर्छ अनि तातो पार्ने नाममा चाहिँ नाकलाई अथवा मुखलाई चाहिँ अनुहारलाई चाहिँ छोपिदिनु हुँदैन, टोपी लगाइदिनुपर्छ. यो भयो साना केटाकेटी जो जन्मेका भर्खरका केटाकेटीको, त्योभन्दा अलिक ठुला केटाकेटी जो चाहिँ स्कुल जान्छन् उनीहरूलाई चिसोको धेरै जोखिम हुन्छ.
होइन बाहिर केटाकेटी खेल्ने बाटोमा पानीमा त्यो बेला चाहिँ उनीहरूलाई जोगाउन गाह्रो हुन्छ, त्यो बेला उनीहरूलाई कसरी हेरचाह गर्ने? अब यी एकदमै हामीले यसरी बाँड्दाखेरि के अरे भर्खर जन्मेका शिशु अनि एक वर्षसम्मका शिशु, पाँच वर्षसम्मका शिशु यसरी लिँदा पाँच वर्षसम्मका नानीहरूलाई प्रशस्त मात्रामा झोल तातो खानेकुराहरू खान दिने, दुध गेडागुडीको रस अनि तरकारीको रस यिनीहरू प्रशस्त खान दिने, अनि त्यसपछि यिनलाई शरीर ढाकिने गरी कपडा लगाइदिने, अनि चिसोमा चाहिँ खेल्न जानबाट चाहिँ रोक्ने, त्यसले गर्दा चाहिँ यिनीहरू हुन्छ। यो सबै चाहिँ उनीहरूलाई भित्रै छुनिराख्नुपर्छ भन्ने पनि होइन, खेल्न पनि दिने, तर पानी र जुन एकदम धेरै टाढासम्म चिसोमा बाहिर हिँड्ने कुरादेखि चाहिँ रोक्ने, त्यस्तै गरेर गर्भवती महिला छन् भने पनि गर्भवती महिलालाई पनि उनले पनि प्रशस्त तातो दुध खुवाउने आमा गर्भवती यिनीहरू आमाहरूले पनि तातो झोल पदार्थ प्रशस्त खाने भइसकेपछि उनलाई बाहिरको तापक्रम ले गर्दाखेरि भित्र शरीरको जुन सामान्य हुनुपर्ने तापक्रममा असर नपर्ने खालका खानेकुरा खाने र लुगा लगाउने कुरा नै यो महत्त्वपूर्ण हुन्छ। अब खास गरी कामकाजमा हिँड्ने मान्छेहरूलाई त झन् अब चिसो भनेर बस्न पनि पाइएन होइन, यो बेला चाहिँ अब धेरै खाले चिसोका कारण सर्ने सङ्क्रमणका हारा सरुवा रोगहरू पनि हुन्छन् भन्छ भनिन्छ हजुर होइन, त्यसो बेला कामकाजी मान्छेहरू जो चाहिँ युवाहरू काममा हिँड्नै पर्ने उनीहरू चाहिँ कसरी जोगिन सकिन्छ? जाडो त उनीहरूलाई पनि हुन्छ, जाडो हुन्छ, मैले त्यही अघि नै यो दोहोऱ्याउँछु, धेरै जसो युवा युवतीहरूमा अहिले यो धुम्रपान नै ले हुन्छ भन्ने कुराहरू चाहिँ लाई त्यागेर छोडेर अनि यो लागु पदार्थ सेवन गर्ने यी कुराहरूलाई छोडेर तातो खानेकुराहरू चिया कफी अरू पेय पदार्थ, पेय पदार्थ भन्नाले खानेकुराको रस भएका झोलीलाई खानेकुराहरू खाने, तम्म कपडा चाहिँ लगाउने, नाकमुख आँखा देखिने अरू छोपिएको कपडा लगाएर हिँड्ने, आफ्नो काम गर्दा जति काम गर्यो काम गर्दा पनि अलिकति के अरे शरीरको ताप पैदा हुने हुनाले काम गर्नलाई चाहिँ डराउनु पर्दैन, खानेकुरा टन्न खाएर चाहिँ काम गरेर आफ्नो काममा जाँदाखेरि कुनै पनि नराम्रो असर हुँदैन। मुकुन्द सर, हामीमा के समय के ज्ञान के कुराको छ भने यो चिसोको बेला चाहिँ माछा मासु प्रशस्त खानुपर्छ होइन? हजुर हो, एकदम राम्रो कुरा हो, माछा मासु अब एकदम खानु, झोल बनाएर खानु असाध्यै राम्रो, किनभने यसमा हाई प्रोटिन हुन्छ, प्रोटिनले चाहिँ शरीरमा चाहिँ यो रोगसँग लड्ने क्षमता दिने खाद्य पदार्थ हो, ढिलो गरेर पच्ने पदार्थ भएको हुनाले माछा मासु खान पुग्नेले चाहिँ माछा मासु अन्डा यिनीहरू खाने, नपुग्नेले चाहिँ तातो अरू झोल खानेकुराहरू गेडागुडीको रस पनि खाने, जहाँ कि जसले गर्दाखेरि चाहिँ शरीरको उनीहरूलाई तापक्रम पनि कायम गर्न शरीरलाई शक्ति पनि दिनलाई चाहिँ यिनीहरूले सहयोग पुर्याउँछ। अब ज्येष्ठ नागरिकहरूको त झन् विभिन्न खाले समस्या त्यत्तिकै पनि लागिरहेको हुन्छ, त्यसमध्ये चिसोले झन् समस्या हुने, ज्येष्ठ नागरिकको हेरचाह कसरी गर्ने, कसरी उहाँहरू आफैले चिसोबाट जोगिन सक्नुहुन्छ? हजुर, अब मैले अघि भने जस्तै ज्येष्ठ नागरिक र जवानमा खासै फरक छैन, धेरै जसो ज्येष्ठ नागरिकहरू केही ब्लड प्रेसर सुगर यिनीहरूको रोगी हुने हुन सक्ने हुने सबै हुन्छन् भन्ने त छैन, उहाँहरूले पनि केही न केही समस्या देखेकै हुन्छ होइन? हजुर, केही न केही त समस्या ज्येष्ठ नागरिकमा हुन्छ, कसैको हात खुट्टा दुख्ने, उनीहरूले आफ्नो जस्तो नियमित व्यायाम गर्ने गरेको छ भने त्यसलाई पनि निरन्तरता दिने, खानेकुरामा बरु यो बेलामा भोकै बस्ने आदि कुराहरू नगर्ने, त्यही नै अघि भने जस्तै झोलीला खानेकुराहरू, रसिला खानेकुराहरू, अनि दुध दही घिउका कुराहरू, अनि यिनै गेडागुडीका कुराहरू, माछा पुग्नेले माछा मासु पनि खाने, यो कि यो चाहिँ चिसोमा सुन्तला खानुहुन्न भन्ने कसै कसैले भन्छन्, झन् धेरै भिटामिन सी पनि हुन्छ, रोगसँग लड्ने शक्ति हुन्छ, रुगाखोकी पनि कम गर्छ, यी कुराहरू कागती राखेको तातै पानीले पनि अदुवा राखेको यिनी पेय पदार्थहरूले पनि उनीहरूको चाहिँ शरीरको तापक्रम कायम गर्छ, शरीरलाई शक्ति दिन्छ, ज्येष्ठ नागरिकले पनि आफ्नो घर बस्ने आगो ताप्ने, तर चाहिँ भित्र आगो तापिन्छ भने झ्याल ढोका खोलेर तातो कपडा ओढेर लगाएर बाहिर आगो तापिन्छ भने पनि बाहिरको त धुवाँ जान्छ, सकभर धुवाँ नहुने गरी फुकेको आगो चाहिँ ताप्ने। यहाँले अघि भन्नुभयो दैनिक व्यायाम गरिरहेकाहरूले पनि यो चिसोको बेला चाहिँ चिसो भयो भनेर गर्दैनन्, यसले पनि यो समस्या बढाउने हो
खतरा बढ्छ शरीरको लागि, घटाउने भन्दा पनि नियमित गर्ने गरेको चाहिँ व्यायाम गर्दा शरीरको लागि फाइदै हुन्छ। त्यही त चिसो छ व्यायाम, चिसो छ व्यायाम के गर्नु पर्यो भनेर गर्दाखेरि अब यहाँले भन्नुभयो सुगरका बिरामीहरूलाई समस्या हुने, रक्तचापका बिरामीहरूलाई त समस्या त अझै बढ्ने देखियो नि त चिसोमा व्यायाम रोक्दाखेरि। व्यायाम व्यायाम रोक्नै पर्छ गर्नै पर्छ भन्ने पनि होइन, यो बेलामा आफ्नो अवस्था अनुसार तात कोठा घरभित्रै अब के अरे मर्निङ वाक गर्ने गरेको बिहानमा हिँड्ने गरेकाले अलिकति राम्रो तातो कपडा लगाएर हिँड्ने, भित्र व्यायाम गरेकाले पनि झ्यालडोगा खोलेर घरभित्रै चाहिँ व्यायाम गर्ने, यसलाई रोक्नै पर्छ भन्ने छैन। जिल्ला स्वास्थ्य कार्यालय अब यहाँले भन्नुभयो चिसोबाट बच्ने कुरा त सँगसँगै सीमान्तकृत समुदाय विपन्न समुदायहरूलाई भनेर जिल्ला स्वास्थ्य कार्यालय जिल्लाले केही योजना बनाएको छ यसपालिका लागि? हजुर, हामीले के गरेका छौँ भने जस्तो बच्चाको वार्डमा बच्चालाई असर पर्ने हुनाले अब हामीले चाहिँ बच्चाको वार्डमा अलिकति केही तातका हिटरहरू बालेर राखिदिने भनेर भनेका छौँ, अनि त्यसपछि गएर अब सबै बिरामीलाई चाहिँ कम्बल दिनुपर्छ कि भनेर हामी यो चाहिँ यो पनि व्यवस्था गर्दैछौँ, अनि त्यसको जिल्लामा आउने हामीले बिरामी जाँचिसकेपछि अस्पतालमा आउनेलाई उनीहरूलाई स्वास्थ्य शिक्षा दिने, त्यसको अतिरिक्त आम नागरिकको लागि सञ्चारका माध्यमबाट अब हामीले चाहिँ आज यो बढेको हुनाले सबै यो एफएमहरूलाई स्थानीय पत्र पत्रिकामा हामीले यो चिसोको बेलामा चाहिँ सावधानी अप्नाउनु पर्ने कुराहरू भनेर सबैलाई जानकारी पुगोस् भनेर जानकारी बनाउने योजना गरे। स्वास्थ्य शिक्षाको कुरा गर्दै हुनुहुन्छ, हजुर, त्यो बाहेक जिल्ला स्वास्थ्य जिल्ला प्रशासन कार्यालयसँग समन्वय केही भएको छ किनभने यहाँसँग जोडिएको कुराहरू कतिपय अवस्थामा? अब जस्तो नगरपालिकाले केही यहीँ अस्पतालभित्र पनि ल्याएर केही दाउराहरू राखिदिएको छ, अब त्यसरी नै आगो ताप्ने कुराहरू चाहिँ पनि आवश्यक छ, किनभने कतिको घरमा दाउरा छैनन् भने आगो ताप्ने त्यसले पनि तापक्रम कायम गर्नलाई त्यसले पनि सहयोग पर्छ, र यसमा अहिले हाम्रो जिल्लामा एउटा चाहिँ राम्रो पक्ष भनौँ, हालसम्म त्यस्तो चिसोले चाहिँ मरेको समाचार जानकारी आएको छैन, आवश्यक परेमा हामीले चाहिँ जिल्ला प्रशासन प्रहरी कार्यालयसँग चाहिँ हामीले समन्वय पनि गर्छौँ, एम्बुलेन्स हामीसँग आवश्यक परेमा यता स्थानमा सेवा गर्न बसेका छन् समन्वय गर्छौँ। भनेको बिरामीलाई अस्पतालसम्म ल्याउन सक्ने व्यवस्था मिलाइएको छ? मिलाइएको छ हजुर, र अनि त्यसपछि नगरपालिकाले आगो ताप्ने ठाउँ ठाउँमा चाहिँ दाउरा बाँडेर चाहिँ बालेको देखिन्छ। अब कतिपयको घरमा त ओढ्नेको छैन नि हुँदैन, त्यस्ता खालेलाई चाहिँ के व्यवस्था हुन्छ? त्यसको लागि हामीले चाहिँ एउटा सरी भन्नुपर्छ, किनभने स्वास्थ्यले त्यस्तो चाहिँ हरेक घरमा पुग्न नसकिने हुनाले आम नागरिकले आउने चेतनामूलक कार्यक्रम दिने र बिरामी भइसकेपछि स्वास्थ्य सेवामा आएपछि उपचार दिने कुरामा चाहिँ हामी लाग्छौँ, यसको लागि हामी उद्योग वाणिज्य सङ्घलाई हामीले यस्तो हुनसक्छ भनेर अनुरोध गर्ने, स्थानीय निकायमा हाम्रो स्वास्थ्य संयोजक हुनुहुन्छ उहाँहरू मार्फत पनि यो कुराहरू चाहिँ हामी प्रशासन। अर्को कुरा यहाँले जुन कुरा भन्नु समन्वयको कुरा, अहिले चिसोका नाममा धेरै राहत बाँड्नलाई तछाड मछाड गर्छन्, कम्बल बाँड्ने गइरहेको कुरा, तर त्यो चाहिँ खासमा देखाउनको लागि मात्रै भइरहेको हुन्छ, त्यसलाई समन्वय गर्ने मान्छे कोही भइदिएन, समन्वय गरिदिन पाएदेखि चाहिँ हुन्थ्यो भन्ने खाले सामाजिक संस्थाका दाताहरू पनि छन्, त्यसमा केही समन्वयको कुरा यहाँहरूले गर्ने योजना बम भएको छ? हामीले समन्वय गर्नलाई हामी के आम नागरिकले स्वास्थ्यका कर्मचारीप्रति बढी विश्वास गर्नुहुन्छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, यदि समन्वयको हामी गर्न पनि तयार छौँ स्वास्थ्य संस्था मार्फत ती कुराहरू पनि गयो भने हामी हरेक स्वास्थ्य संस्थामा टेलिफोन गरेर तुरन्त चाहिँ ल यो समन्वय गरेर पुग्नुहोस् भन्ने कुरा पनि हामी गर्छौँ, र त्यसको लागि अहिले चाहिँ अब यो जाडोमा हामीले अहिले यो शीघ्र कुपोषण भएका अनि त्यसपछि कडा कुपोषण भएका सामान्य कुपोषण भएकालाई पनि हामीले एउटा उपचारात्मक पोषण वितरणको कार्यक्रम छ यो जिल्लामा, त्यसले गर्दा त्यसमा हाम्रो स्वास्थ्य कर्मीहरूले सेवा दिइराख्नुभएको छ, त्यस्तै उहाँहरूले पनि यो जाडोको बेलामा पनि समन्वय गरिदिनुहुन्छ, हामी त्यो समन्वय हामी गर्न पनि तयार छौँ र अरूसँग पनि हामी समन्वय गर्छौँ। यो कस्तो खाले कार्यक्रम, यहाँले कुपोषण भएकाहरूलाई पोषणको कार्यक्रम, यो कस्तो खाले कार्यक्रम हो? यो यहाँ चाहिँ बाढीपछि कुपोषण बन्न सक्ने सम्भावना, बाढी प्रभावित भइसकेपछि बन्न सक्ने हुनाले अथवा चाहिँ कडा कुपोषण भएका र मध्यम खालको कुपोषण भएकालाई हाम्रा स्वास्थ्य संस्थाहरू मार्फत
कडा कुपोषण भएकालाई चाहिँ हामीले नौवटा स्वास्थ्य संस्था मार्फत एक किसिमको उपचारात्मक पोसिलो खानेकुरा दिन्छौँ भने अरू चाहिँ के अरे माइल्ड किसिमको भएकालाई मध्यम खाले कुपोषण भएकालाई अरू स्वास्थ्य संस्था मार्फत र ती आमाहरूलाई पनि त्यो पोसिलो उपचारात्मक खानेकुराहरू दिने व्यवस्था गरे। यो बच्चा र आमालाई मात्रै हो कि अरूलाई पनि? बच्चा र आमालाई अब किनभने सके त सबैलाई दिए राम्रो हुन्थ्यो। अब सरकारसँग भएको किनभने यस्तो कुपोषणले बढी प्रभावित आमा र बच्चा पाँच वर्ष मुनिका बच्चा र अनि गर्भवती अथवा दुध खुवाउने आमा आमा भन्नाले त अब हजुरआमा पनि आमा हो तर हामीले चाहिँ यो परिभाषाभित्र प्रजनन स्वास्थ्यले अथवा स्वास्थ्यले दिएको परिभाषामा गर्भवती भएका र अनि चाहिँ दुध खुवाउने आमालाई छ महिनासम्मको शिशुको आमालाई परिभाषित गरेको हुनाले तिनलाई केन्द्रित गरेर हामीले सेवा दियो। अन्त्यमा फेरि पनि भनिदिनु होला यो चिसोबाट मुख्यतया कसरी बच्ने एक दुईवटा कुरा भनिदिनु हजुर। अन्त्यमा चिसोबाट अब धेरै कुरा गरियो चिसोबाट जोगिने केही टिप्सहरू छन् भने? अब अन्त्यमा म के अनुरोध गर्छु भने वर्षा मात्रामा तातो झोल खानेकुरा आफ्नो घरमा उपलब्ध भएको खानेकुराहरू खाने न्यानो कपडाहरू लगाउने अनि त्यसपछि गएर धुम्रपान मद्यपान नगर्ने अनि त्यसपछि गएर केही स्वास्थ्य समस्या भयो भने नजिकको स्वास्थ्य केन्द्रमा जाने अनि बच्चाहरूलाई एक वर्षसम्मको बच्चाहरूलाई यो निमोनिया नहुने समेतका खोपहरू उपलब्ध भएको हुनाले त्यो लगायो भने सबै यी समस्याबाट बच्न सकिन्छ र मृत्यु पनि हुँदैन भन्ने कुरा म अनुरोध गर्छु। हस्, यहाँले यहाँको महत्त्वपूर्ण समयलाई धेरै धन्यवाद जानकारीको अवसर दिनुभएकोमा धेरै धन्यवाद। उहाँ जिल्ला स्वास्थ्य कार्यालय सुनसरीका प्रमुख मुकुन्दराज गौतम चिसोबाट कसरी बस्ने र चिसोबाट जोगिने कुराहरू कुरा गर्दै हुन्थ्यो। खास गरी एक साता यता तराईमा शीतलहरसँगै चिसो बढेको छ, चिसोको कारण थुप्रै मानिसहरूको मृत्यु भइसकेको छ। चिसोलाई हेर्दाखेरि सामान्य रूपमा लिइन्छ र चिसोले चाहिँ विभिन्न खाले दीर्घरोगीहरूलाई पनि समस्या पर्छ। तत्कालका लागि दम, निमोनिया, टन्सिल, ब्रोङ्कियल, आजमा, रुघाखोकी ज्वरो जस्ता रोगहरू बढेको देखिए पनि दीर्घरोगीहरू खास गरी दम, मुटुका रोग, प्रेसर लाई पनि खतरा गर्छ। त्यसैले चिसोको बेला चाहिँ ध्यान दिउँ, तातो खानेकुरा खाउँ, केटाकेटीहरूको लागि चाहिँ चिसोबाट जोगाउँ, तातो झुलिलो पदार्थ खानेकुरा खाउँ र धुम्रपान र मद्यपान त्याग्यौँ, त्याग्न सक्यो भने चिसोबाट बच्न सकिन्छ भनेर उहाँले भन्नुभएको छ। आजका लागि छुट्याएको निर्धारित समय सकिएको छ। भोलि बिहान फरक अतिथि विषयका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि सुमनपुरलाई दिइदिनुहोस्। नमस्कार।